मुलुक यति बेला विभिन्न परिस्थिति र परिवेशहरुबाट गुज्रिरहेको छ। यो विभिन्न चुनौतीहरुको बीचबाट मंगोल नेशनल अर्गनाइजेसनले एउटा ऐतिहासिक पृष्ठभूमिको ऐतिहासिक धरोहरलाई निर्माण गर्दै नेपालको राजनीतिमा एउटा अनौठो किसिमको राजनीतिक अभ्यास मंगोल नेशनल अर्गनाइजेसनले गरिरहेको छ। मंगोल नेशनल अर्गनाइजेसनले नेपालको विभिन्न गाउँ बस्ती र कुना कन्दराहरुमा हाम्रो आफ्नो आवाजहरु बुलन्द पार्दै गर्दा साम्प्रदायिकताको आरोप सबैभन्दा बढी खेप्नु पर्ने एउटा आरोप र मुद्दा बनेर आइरहेको छ। यो देशमा यति बेला भ्रष्टाचारले चरम चुली अथवा त्यसको सीमाना नागिसकेको स्थिति छ। यो देशमा बलात्कारको घटनाहरुले देश उम्लिरहेको छ। यति बेला यो देशमा घट्ने घटनाक्रमहरुको बीचमा मंगोल नेशनल अर्गनाइजेसनले एउटा ऐतिहासिक तथ्यको उजागर गरिरहेको छ। यो देशमा जसरी बलात्कारको घटनाहरुले एउटा सीमा नागिरहेको छ, यो बलात्कारको घटनाले सीमा नाग्ने क्रममा 52 क्षेत्री चेलीबेटीहरुमाथि जसरी बलात्कारको घटनाहरुले प्रशय पाइरहेको छ, यो देशको समग्र हामी 80% अहिन्दु मूलवासी मंगोलको समुदायमाथि पनि बलात्कारको घटनाले छोपिरहेको छ, तर त्यसलाई प्रकाशमा ल्याउने कोसिस गरिरहेको छैन। महिला अधिकारको नारा विभिन्न समयमा विभिन्न गाउँबस्तीमा लाग्ने गरेको छ। यो देशमा यति बेला निर्मला पन्त एउटा बाउनीको बलात्कारको घटनाको कारणले गर्दा सडकदेखि सदन तातिरहेको छ। निर्मला पन्त जस्तै मंगोल समुदायको चेलीबेटीहरु केही वर्ष पहिले नेहापुनहरुमाथि पनि बलात्कार भएको थियो। नेहापुनको बलात्कारको घटना घट्दाखेरि यो देशको शासन प्रशासनदेखि मन्त्री प्रधानमन्त्री सबैजना मौन बसिदियो। एउटा निर्मला पन्त बाउनी माथि बलात्कारको घटना घट्दा देशको सडकदेखि सदन तात्छ, देशको मन्त्रीदेखि पत्रकार सबैजनाले आवाज उठाउँछ। यो देशमा बलात्कारको घटना रोकिनको निमित्त यस्ता आवाजहरूले बलात्कारको घटना रोकिन सम्भव छैन। मंगोल नेशनल अर्गनाइजेसनले सार्वजनिक गरिरहेको यो देशको वास्तविक तथ्य, यो देश बिग्रिएको भनेको हिन्दूवाद र त्यसको ब्राह्मणवादको कारणले गर्दा देश बिग्रिरहेको छ भनेर हामीले आवाज उठाइरहेका छौँ। यसको तथ्य उजागर गर्ने क्रममा 52 क्षेत्रीले माघ पुष्माघमा लगाउने स्वस्तानी व्रत कथाभित्र अथवा 52 क्षेत्रीले पढ्ने हिन्दूहरूको वेदभित्र एउटा 80 वर्षको ब्राह्मणले अथवा पण्डितले 9 वर्षको 8 वर्षको बालिका विवाह गरेको कथाहरू हाम्रो समाजमा पढाइन्छ। के यस्तै कथाहरू पढाएर अब यो देशमा बलात्कारको घटना रोकिन सक्छ? पढाउने बेलामा वेदमा कथामा 80 वर्षको 52 8-9 वर्षको बालिकालाई बिहे गरेको घटना अथवा त्यस्तो कथा पढाउने यो क्रूर षड्यन्त्रले भरिएको वेद र रामायणले अब यो देशको परिवर्तन सम्भव छैन। महाशय, हामीले उजागर गरिरहेका छौँ, हामीलाई साम्प्रदायिकताको आँखाले देख्ने यो देशको जुन किसिमको आँखाहरू छ त्यसले एकपटक अब सोच्नुपर्ने बेला आइसकेको छ। यो संसारको इतिहासमा साम्प्रदायिक केवल संसारको राजनैतिक इतिहासमा हिटलरले र नेपालको राजनैतिक इतिहासमा 52 क्षेत्री हिजो सन 1495 भारतको मुगल सम्राट मुसलमान राजा अलाउद्दिन खिलजीको आक्रमणमा परेर धोती र जनाईको सुरक्षाको निमित्त नेपाल भित्रका 52 क्षेत्रीले यो देशमा साम्प्रदायिकता फैलाइरहेको छ। हामीले तथ्यहरू उजागर गरिरहेका छौँ। हामी समग्र सबैको निमित्त यो देशको कानुनहरू बन्नुपर्छ भनेर आवाज उठाउँदा हामी साम्प्रदायिक हुने 20% अल्पसंख्यक हिन्दू आर्य 52 क्षेत्रीको निमित्त संविधान भन्दा त्यो चाहिँ साम्प्रदायिक नहुने, यस्तो विभेद किन भइरहेको छ? यो देशमा अहिले लोकतन्त्र घोषणा भएको छ। मंगोल नेशनल अर्गनाइजेसनले स्थापना कालदेखि उठाउँदै आएको मुद्दा अपूर्ण रूपमा घोषणा भएको छ। यो देशको निमित्त लोकतन्त्र भनेको सबै जनताहरूको निमित्त
स्वतंत्र पूर्वक बोल्न पाउने, लेख्न पाउने र हिडुल गर्न पाउने अधिकार सुनिश्चित भएको छैन। यो देशमा लोकतन्त्रको नारा 20% हिन्दू आर्य बाहुन क्षेत्रको निमित्त दुधालु गाई जस्तो मात्रै बनेको छ। गोपाल गुरुङले त्यति बेला लोकतन्त्रको आवाज नउठाइदिनु भएको थियो भने बाहुन क्षेत्र यो देशमा अहिले सुरक्षित हुने स्थिति थिएन। यो देशमा लोकतन्त्र भनेको तपाईँले तपाईँको घरमा, तपाईँको जग्गामा, तपाईँको बारीमा हरा भरा बनाएर मकै रोपेर मकैको सुरक्षाको निमित्त बाँदरलाई रखवाली राखेको जस्तै भएको छ। जसरी तपाईँको धान बालीमा, तपाईँको मकै बालीमा तपाईँले परिश्रम गरेर त्यसको सुरक्षाको निमित्त बाँदरलाई राख्दाखेरि बाँदरले त्यसलाई सुरक्षा प्रदान गर्न सक्दैन, त्यसै गरी यो देशमा मंगोल नेशनल अर्गनाइजेसनले उजागर गरेको लोकतन्त्र अथवा लोकतन्त्रको मुद्दा बाहुन क्षेत्रीहरूको निमित्त यति बेला चुसेर खाने भाँडो मात्रै बनेको छ। यसलाई सुरक्षा प्रदान गर्नको निमित्त मंगोल नेशनल अर्गनाइजेसनको आवश्यकता छ भन्ने कुरा हामीले उजागर गर्दै आइरहेका छौँ। हामीले हाम्रो आवाज उठाउँदा आरोप लाग्ने गर्छ यो मंगोल नेशनल अर्गनाइजेसन भनेको पश्चिमाहरूले सञ्चालन गरेको संगठन हो, क्रिश्चियनले सञ्चालन गरेको पार्टी हो, विभिन्न किसिमको नाराहरू लाग्छ। बडो अचम्म र अजीबको कुरा छ, बाहुन छेत्रीले आरोप लगाउँछ क्रिश्चियन पार्टी भनेर। क्रिश्चियनहरूको चर्चभित्र गयो भने मंगोल नेशनल अर्गनाइजेसन भनेको बुद्धलाई मात्रै मान्ने रहेछ, जता पनि बुद्धको कुरा लेखेको छ भनेर भन्छ। यो आरोप नै आरोपको बीचबाट मंगोल नेशनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। मंगोल नेशनल अर्गनाइजेसनले संसारको इतिहासमा अथेन्टिक रिजन सहित मान्यता प्राप्त गरेको धर्महरूले समान रूपमा, स्वतन्त्र रूपमा आफ्नो आस्थाहरू बाँड्न पाउँछ भनेर आवाज उठाइरहेको छ। जसले मंगोल नेशनल अर्गनाइजेसनलाई पश्चिमाको डलरमा बिक्यो, क्रिश्चियनले चलायो भनेर आरोप गर्छ, त्यसलाई हामीले खुल्ला चुनौती दिन सक्छौ। प्रमाण पूरा गरेर देखाऊ महाशय, तिमीले जे भन्छौ त्यो हामी गर्न तयार छौ। यदि प्रमाण पूरा गर्न सकेनौ भने, प्रमाण पूरा गर्न सकेनौ भने हिरण्यकशिपुलाई मार्नको निमित्त उसको छोरा प्रह्लादलाई जसरी प्रयोग गरिएको थियो, अब हामी तिमीलाई प्रह्लादलाई जस्तै घृणित नजरले चिन्ने गरेर परिचित गराउँदै हिँड्नको निमित्त मंगोल नेशनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरू जन्मिसकेको स्थिति हो। देश बन्नको निमित्त राष्ट्रवादीको नाराले मात्रै देश बन्दैन, व्यवहारले पनि राष्ट्रवादी हुन सक्नुपर्छ, त्याग र तपस्याले पनि राष्ट्रवादी हुन सक्छ, हुन सक्नुपर्ने हुन्छ। तर यो देशमा हिजो अहिले यो देशमा खोक्रो राष्ट्रवादको नारा देखाउने यो देशको मन्त्री, प्रधानमन्त्री हिजो गोपाल गुरुङले लोकतन्त्रको आवाज उठाउँदाखेरि बाहुन क्षेत्रीहरूले लोकतन्त्रलाई यसरी उपहास गरेको थियो। गोपाल गुरुङको लोकतन्त्र नेपालमा आउँदैन, त्यो सम्भव छैन भनेर यो देशका बाहुनहरूले आवाज उठाएको थियो। बाहुनले सँगसँगै मंगोल समुदायको डाक्टर गोपाल गुरुङले यो देशमा लोकतन्त्रको आवाज उठाउँदै गर्दा गोपाल गुरुङको विरोधमा आवाज उठाउनको निमित्त गुरुङ नै परिचालन गरेर गोपाल गुरुङले नेपालमा लोकतन्त्र ल्याउँछु भन्नु र सगरमाथाले घुस्सीले हानेर त मुड्कीले हानेर पल्टाउँछु भन्नु एउटै हो, यो देशमा लोकतन्त्र आउन सम्भव छैन भनेर त्यति बेला आवाज उठाउने फटा बाहुन क्षेत्रीहरू यति बेला यो देशको शासन प्रशासन सम्हालेर बसिरहेको छ। हामी एउटा कुरा उद्घोष गरिरहेका छौँ मित्रहरू, यो देशमा बाहुन क्षेत्रीलाई यो देशको शासन सत्ताबाट विमुख गराउनु पर्छ भन्ने आवाज होइन। बाहुन क्षेत्री पनि शासन सत्तामा बस्न सक्छ तर आफ्नो परिधि ननाग भनेर हामीले उद्घोष गरिरहेका छौँ। यदि त्यो परिधि नाग्यो भने तिम्रो सन्तानले न्याय पाउन सक्दैन। यो देश स्वाभाविक रूपमा लोकतन्त्र घोषणा भइसकेको देश हो, धर्मनिरपेक्ष घोषणा भइसकेको देश हो। लोकतन्त्र धर्मनिरपेक्ष घोषणा भइसकेको मुलुकमा हामी लोकतन्त्र र धर्मनिरपेक्षको वकालत गर्दै हिँड्ने मंगोल नेशनल अर्गनाइजेसनमाथि कुदृष्टि लगाउने अनि
स्वाभाविक रूपमा धर्मनिरपेक्ष घोषणा भइसकेको मुलुकमा हिन्दू राष्ट्रको निमित्त आवाज उठाउने व्यक्ति समूह र झुण्डलाई सुरक्षा जसरी प्रदान गरिरहेका छौ त्यसले एक दिन मंगोल नेशनल नेसनको इतिहासले त्यो समग्र परिवेशलाई बदल्ने दिन आउनेछ भन्ने कुरा यहाँहरूको बीचमा जगजाहिर गर्दै कार्यक्रममा मंगोल नेशनल नेसन केन्द्रीय सभाका मूल सचिव तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेता थमन बहादुर बुढा मगरज्यू पनि हुनुहुन्छ, उहाँहरू सँगसँगै कार्यक्रममा विशिष्ट अतिथि ज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुरा यहाँहरूको बीचमा प्रकाश पार्नु नै हुनेछ भन्ने विश्वाससहित मंगोल नेसनल नेसन गण्डकी प्रदेश सभाको आयोजनामा सम्पन्न भएको ऐतिहासिक मंगोल खुल्ला सभा कार्यक्रममा मेरो आफ्नो केही भनाइहरू राख्ने एउटा अवसर प्रदान गरिदिनु भएकोमा आयोजक सभाका सम्पूर्ण पदाधिकारीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै यहाँहरूसँग फेरि पनि अन्य बसाइहरूमा भेट्ने बाचासहित मंगोल नेसनल नेसनको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि क्रान्तिकारी स्यालुट व्यक्त गर्दै अहिलेको निमित्त उज्जवल पार्न चाहन्छु। हस्त, धन्यवाद, जय मंगोल, जय मंगोल।